दर्शकहरु नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्दछौं र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ नेपालको राजनीतिमा यतिखेर एउटा अप्ठ्यारो परिस्थिति परिरहेको छ र पनि राजनीतिक दलहरु त्यसलाई चिर्नको लागि लागिपरेका छन् संविधान निर्माण भइसकेको छ त्यसलाई कार्यान्वयन गर्ने अर्को एउटा काम भने सिंगै बाँकी रहेको छ र त्यसको लागि पनि राजनीतिक दलहरू बीच जुन खालको एउटा सहमति सहितको कार्य अगाडि बढाउँदै गइरहेका छन् त्यसको टुंगो अझै पनि लाग्न सकिरहेको छैन यस बीचमा केही राजनीतिक रङहरू अलिकति यो संग्लो हुन सकेको छैन त्यहाँ केही झमेलाहरू देखा परेका छन् मधेसी मोर्चाको आन्दोलन अझै पनि जारी छ स्थगित मात्रै भनेर उनीहरूले भनिरहेका छन् र सबैलाई मिलाएर लानुपर्ने जुन संविधानको एउटा दस्तावेज त्यो कार्यान्वयन गर्नको लागि चुनौती थपिएको छ र यसबीचमा नेपाली कङ्ग्रेसको जुन तेह्रौँ महाधिवेशन छ यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ लामो समयसम्म नेपाली राजनीतिमा जुन छाइरहेको नेपाली कङ्ग्रेस र शासन सत्तामा पनि बढी नै भूमिका निर्वाह गरेको नेपाली कङ्ग्रेसको तेह्रौँ महाधिवेशन नजिकै आइसकेको छ र यसबीचमा पनि विभिन्न खालका टिका टिप्पणीहरू यतिखेर देखा परिरहेका छन् नेपाली कङ्ग्रेसलाई नेपाली राजनीतिमा र समग्र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसलाई विभिन्न कोणबाट हेर्ने गरिन्छ आज हामी नेपाली कङ्ग्रेसको तेह्रौँ महाधिवेशन र अबको राजनीतिक रङहरूलाई कसरी अगाडि बढाउने यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद अनि केन्द्रीय सदस्य जीवन बहादुर शाही स्वागत छ यहाँलाई धन्यवाद यो नेपाली कङ्ग्रेस भन्ने बित्तिकै अलिकति मान्छेले अलिक कान ठाडो पार्ने होइन अलिकति चित्त बुझाउने ठाउँ भएको पार्टी भनेर पहिले पहिले धेरै भनिन्थ्यो अहिले चाहिँ पछिल्लो समयमा आएर अलिकति कम हुँदै गएको हो कि भन्ने खालको त्यो खालको टिप्पणी हुन थालेको छ त्यस्तै हो कि अलि फरक हुन सक्छ धन्यवाद नयनजी स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस पहिला एउटा मात्रै सिङ्गो पार्टी थियो यहाँलाई हामीले भनिरहनु पर्दैन 2007 सालदेखि नै यसले जुन आफ्नो इतिहास बोकेको थियो र अहिले यो 21 औं शताब्दीमा आइसकेपछि र नेपाली सम्बन्धमा पनि 2072 भइसकेपछि धेरै पार्टीहरू आएका छन् धेरै नयाँ जेनेरेसनहरू आएको छ र यसले हेर्ने दृष्टिकोणहरू आफ्ना आफ्ना हुन्छन् नै र पहिला पनि थियो र आज पनि छ किनकि यो मुलुकलाई हाग्ने अघि नै यहाँले आफ्नो कुरा राख्ने क्रममा भन्नुभएको थियो जसले यी देशमा धेरै समयसम्म सत्ता पनि चलायो धेरै ठुलो क्रान्ति पनि गर्यो जसले राम्रो काम गरेको हुन्छ त्यसका एउटा अङ्ग्रेजीमा भनाइ छ नि मेरिट र डिमेरिट दुवै पक्ष नै हुन्छ नै तर पनि आजको परिवेशमा पनि नेपाली कङ्ग्रेस भन्ने बित्तिकै अहिले जुन हाम्रो तेह्रौँ महाधिवेशन हुन गइरहेको छ यसमा पनि संसारले नेपालले मात्र होइन स्वयं हाम्रो पार्टीले मात्र होइन संसारले एउटा हेरिरहेको छ नेपाली कङ्ग्रेसको अब यो तेह्रौँ महाधिवेशन कसरी अगाडि बढ्छ यो देशलाई समृद्धशाली कसरी बनाउँछ भन्ने कुराहरू चाहिँ गइरहेको छ र पहिलाको दाँजोमा अहिले जुन यहाँले भन्नुभयो अलिक कम भएको हो कि भन्ने मलाई लाग्छ टिका टिप्पणी बढी हुन सक्छन् किनकि अहिले यो मिडियाको युग हो धेरै कुराहरू आउन सक्छन् तर कङ्ग्रेसको साथ गिरेको र यसले आफ्नो दायित्वमा कमी आएको जस्तो चाहिँ मलाई लाग्दैन मैले अघि पनि भने जुन शासन सत्ताको जुन एउटा बागडोर सम्हालेको पार्टी र नेतृत्वलाई जुन तहबाट अगाडि बढाउँदै ल्याइरहेको पार्टी अहिले यो पुस्तासम्म आइसक्दाखेरि यो चरणमा आइरहँदाखेरि चाहिँ नेतृत्व लिने मात्रै काम हुन खोजिएको र त्यसले चाहिँ एउटा संस्थागत भन्दा पनि व्यक्तिवादी चरित्रलाई चाहिँ चरितार्थ गर्न खोजेको भन्ने खालका त्यो कोणबाट पनि हेर्न थालिएको छ यसमा चुनौती त छ नि होइन एकदम सही कुरा भन्नुभयो अलिकति हाम्रो यो डेमोक्रेटिक पार्टीमा जस्तै म यो मुलुकको सबभन्दा दुर्गम जिल्लाको मान्छे हुम्लाको र यो कम्युनिस्ट पार्टीहरूको चुनाव हुँदो रहेछ त्यो देखावटी हुँदो रहेछ जब अहिले हाम्रो इलेक्सन भयो वडाबाट नै हुँदाखेरि साँच्चै नै डेमोक्रेटिक पार्टी त यस्तो पो रहेछ भनेर अरू अरू दलका मान्छेहरूले हाम्रो जिल्लाको मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो मैले यो सन्दर्भ जोड्न खोजेको के भने अहिले आएर जुन यो नीतिगत ढङ्गले भन्दा पनि नेतामुखी अथवा व्यक्तिमुखीको जुन कुराहरू आइरहेको छ हामीहरूको अरू पार्टीको जस्तो हुँदैन सबै नीति एउटै नै हो नेपाली कङ्ग्रेसको राष्ट्रियता लोकतन्त्र र समाजवाद भनेर हामीले जुन राखेर हिजो प्रजातन्त्र भन्थ्यौँ अहिले अब लोकतन्त्र भनेर भनिरहेका छौँ नीति हाम्रो नीतिमा केही फरक छैन र त्यो नीतिभित्र अहिले आएर हामीले सोच्नुपर्ने कुरा के छ भने त्यो नीति एउटा हो
कम्युनिस्ट पार्टी जस्तो दुईटा तिनटा खालको आन्तरिक द्वन्द हुने खालका छैन. त्यसैले यो नीतिलाई सञ्चालन गर्नको लागि असल नेतृत्वको आवश्यकता हुन्छ. त्यो असल नेतृत्वको आवश्यकतालाई नै व्यक्ति नै हो. त्यसैले कुन व्यक्ति ठिक छ भन्दाखेरि बाहिरबाट टिका टिप्पणी के हुने गर्दो रहेछ भने होइन, यो त नीतिगत ढङ्गले पार्टी अगाडि नबढेर अथवा संस्थागत ढङ्गले अगाडि नबढेर व्यक्ति विशेषको भन्ने जुन आरोप छ त्यो आरोपप्रति चाहिँ मेरो व्यक्तिगत कुरामा चाहिँ सहमत छैन. किनकि म एउटा उदाहरण के दिन चाहन्छु भने तपाईँले एउटा राम्रो गाडी दियो, एकदम नयाँ गाडी छ, त्यसमा चलाउने ड्राइभर कस्तो हो होइन? मान्छे त सबै कङ्ग्रेसभित्रका पार्टीकै मान्छेहरू हुन्, तर पनि कुन मान्छेले राम्रो चलाउँछ भनेर पठाउने कुरो. अब अहिले तपाईँले यो सन्दर्भ पनि फेरि जोडिहाल्नु होला, कङ्ग्रेसभित्र संस्थागत छैन, यो 60 र 40 कुराहरू छ, त्यो त देखेकै देखेर भन्ने कुरा आउँछ नि. मलाई यो चाहिँ कसले कसरी बनाइरहेका छन् भन्ने मलाई चाहिँ लाग्दैन. हिजो जुन बेला नेपाली कङ्ग्रेस फुट्यो, दुई टुक्रा भयो, त्यो बेला स्वर्गीय आदरणीय नेता गिरिजाप्रसाद कोइराला र अहिले हाम्रो वरिष्ठ नेता शेरबहादुर देउवाले पार्टी मिलाउँदाखेरि उहाँलाई वरिष्ठताको क्रम दिएर त्यो ढङ्गले मिलाइएको हो. अनि मलाई के लाग्छ भने बाहिरबाट हेर्नेहरूले त्यसरी हेरिरहेका छन्. अब 60 र 40 के विपक्षीहरूले हेर्दाखेरि मानिलिउँ बाहिरबाट एउटा भनौँ न एउटा शब्द त्यति राम्रो त नहोला, दुश्मन पक्षले गोली हान्दाखेरि 60%लाई 60% गोली हान्ने, 40%लाई 40% गोली हान्ने भन्ने त हुँदैन नि. हिजो माओवादीसँग द्वन्द्वमा कङ्ग्रेसलाई 100% चाहिँ आक्रमण गरिन्थ्यो. यो खालको कुरा बाहिरबाट धेरै आएको हो. त्यसैले यसलाई नै मेटाउनको लागि र अहिले एक खालको राम्रो असल नेतृत्व चाहिन्छ. र यो 60 र 40 होइन, मानिसहरूमा कोही कसैका पक्षका कोही कसैकोमा चाहिँ यो ह्युमन नेचर हो, त्यो भइरहन्छ नै. तर त्यो एउटा दुईवटा भाग बन्नासी छ भनेर बाहिरबाट जति खालको जुन खालको एउटा हल्ला चलाउने गरेको छ त्यो हो भन्ने चाहिँ मलाई लाग्दैन. अब तर त्यो हल्ला त्यसै त आएन होला, त्यसको पनि केही आधारसहित चाहिँ त्यो प्रस्तुत गरिएको छ. अब मैले जान्न खोजेको चाहिँ जस्तो अहिले पछिल्लो समयमा चाहिँ नेतृत्व पङ्क्ति चाहिँ संस्थागत भन्दा पनि एउटा प्यानल वाइज चाहिँ जाने परम्परा हाबी भयो, जसको कारणले गर्दाखेरि जोसँग चाहिँ अलिकति शक्ति छ, हुन त राजनीति भनेको कुटनीति खेल हो, जसले पनि आफ्नो पक्षमा पार्न खोज्छ, तर पनि जुन नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणबाट हामी अलग नरहेकन चाहिँ अगाडि बढ्नुपर्ने कार्यमा त्यो चाहिँ शक्तिको आधारमा चाहिँ नेतृत्व छनौट गर्ने जुन परिपाटी इकाइदेखि जिल्लासम्म पनि त्यो खालको कता कता त्यस्तो देखियो. यसले गर्दाखेरि त फेरि त्यो केन्द्रीय नेतृत्वमा नि प्रभाव पार्ला नि फेरि होइन. असाध्य महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभएको छ र यो कुरालाई हामीले यहाँहरूको लोकप्रिय मिडियाबाट हामीले क्लियर गर्नु पनि आवश्यक छ. मानिसहरूले के भन्ने गरेका छन्, यो कुनै एउटा पार्टी भयो, जब लोकतान्त्रिक पार्टी सर्वसम्मत नभएपछि निर्वाचन हुने नै भयो. निर्वाचन हुँदा शक्तिभन्दा पनि कसले कति योगदान दिएको छ. एउटा परम्परा के देखियो भने हाम्रो पार्टीभित्रको एउटा अलिकति कुप्रथा जस्तै छ, वडामा काम गर्नु नपर्ने, जिल्लामा काम गर्नु नपर्ने, हिजोको अञ्चलमा काम गर्नु नपर्ने, क्षेत्रमा काम गर्नु नपर्ने, यो गणेश प्रविधि यहाँ आएर नेताको वरिपरि घुम्यो, जसको बेस हुँदैन, केही पनि हुँदैन, र नेतालाई चाकडी गरेर नेतालाई मनै हुने काठमाडौँ घुमेर आउने मान्छे र जसले पद प्राप्ति गर्ने चाहिँ परम्परा थियो, यो पटक त्यो चाहिँ तोडिएको छ. गाउँमा जसले साँच्चै नै जनताको सेवा गरेका छन् त्यो मान्छेलाई चाहिँ अगाडि बढाइएको छ. अब यो यसमा चाहिँ शक्तिशालीहरू अगाडि आएको भन्ने होइन, मैले के देखेको छु भने जसले जनताको साँच्चै नै सेवा गरेका छन् आयो. यहाँले भनेको एउटा कुरोमा म के एकदम मेरो समर्थन छ भने गाउँमा पनि मानिलिउँ अहिले 90 म लड्यौँ भने तपाईँलाई मन पराउनेलाई तपाईँलाई भोट हाल्छन्, मलाई मन पराउने मलाई भोट हाल्छन्, तपाईँले कतिको सेवा गर्नुभएको छ त्यो हेर्छन्, मलाई कतिको गरेको छौ. केही कुराहरू यस्तो पार्टीमा ठुलो पार्टीमा केही विकृतिहरू भएको होला नि, यसले भन्नुभएको छ पदको लोभ देखाउने, पैसाको लोभ देखाउने पनि नभएको म भन्न सक्दिनँ. तर हामीले 95% हेर्ने हो भने त्यो शक्ति दादागिरी गरेर होइन, जनताको सेवा गरेकै मान्छेहरू चाहिँ अगाडि बढेको चाहिँ मैले देखिरहेको छु. भनेपछि त्यो नेतृत्वमा चाहिँ हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे अहिले छनौट भएको मान्नुहुन्छ तपाईँ? अब त्यसलाई चाहिँ अब राम्रो र हाम्रो भन्ने कुरा चाहिँ अलिक पछाडि नै थाहा हुन्छ. हो, यहाँले भने जस्तै राम्रो र हाम्रो भन्ने त अलिक पछाडि नै थाहा हुन्छ. र अहिले जब अघि नै यहाँले प्यानलको कुरा गर्नुभयो नि, दुईजना मान्छे लडेपछि यसलाई एउटालाई सहयोग गर्ने एउटा हुन्छ, अर्कोलाई सहयोग गर्ने अर्को हुन्छ, त्यो अटोमेटिक भोटिङ गर्ने बित्तिकै त्यो प्यानल वाइज गइहाल्दो रहेछ. तर पनि मान्छेहरू राम्रो राम्रोको चाहिँ एउटा समूह बनेको चाहिँ देखिन्छ. र अहिले यो हरेक कुरामा 100% भनेको
काही पनि हुँदैन मैले भन्ने गर्छु बेला बेलामा ज्ञानी हुन सक्छ सर्वज्ञानी हुँदैन भने जस्तै यसमा चाहिँ हामीले बहुसंख्यक आधार के हो हैन जस्तै म लड्छु भने मैले जरुर पनि अलिकति आफ्नो आफूलाई सपोर्ट गर्ने मान्छे खोजेकै हुन्छ तर जिन्दगीभरि देश बनाउनको लागि राजनीतिमा लागेका मान्छेले हाम्रो मात्र अथवा आफ्नो मात्र नभनेर राम्रो मान्छेलाई पनि साथमा लिने चाहिँ परम्परा हुन्छ नै त्यसरी नै गएको हुन्छ भन्ने मलाई लाग्छ र अहिलेको जुन जति पनि जिल्लाको छनौट भएको छ नि त्यसबाट आएको नतिजालाई हेर्ने हो भने पहिलेको तुलनामा केही फरक रङहरू देखिएको छ यो चाहिँ कस्तो खालको चयन हो तपाईको बुझाइमा यहाँको भनाईको मतलब कस्तो खालको रङको भनेको जस्तो प्रतिनिधिहरुमा अलिकति नयाँ नयाँ अनुहारहरु देखा परेको जुन कुराहरु आइरहेको छ पहिलेको जुन पकड छ त्यो चाहिँ तोडिएको कुराहरु पनि आइरहेको छ यसलाई चाहिँ कसरी लिनुहुन्छ एकदम सही कुरा भन्नुभयो यो के रहेछ भने संसारमा सबभन्दा बलवान समय हुँदो रहेछ हाम्रो पुरानो परम्परा के थियो भने कांग्रेसमा कुन मान्छे कति जेल पर्यो कति बस्यो कति के गर्यो भन्ने कुरामा त्यसमा आधारित थियो केही समय अगाडि अहिले अब 2046 सालपछि मैले बेला बेलामा भन्ने गरेको छु 46 साल तुरुन्त आउँदाखेरि 15 सालमा 7 सालमा 42 सालमा 36 सालमा कसले कति योगदान गर्यो कति जेलमा परे भन्ने कुरालाई हेरिन्थ्यो त्यसपछि यो 62 63 पछि चाहिँ कस्तो आयो भने कसले राम्रो भाषण गर्छ त्यसले प्रभाव पार्यो प्रतिनिधि आउनुमा र अहिले आएर के भएको छ भने कसले देशको समृद्धिको लागि चाहिँ अगाडि बढाउन सक्छ अब गफले मात्र हुँदैन किनभने हिजो जस्तै हामीले प्रजातन्त्रको लागि अहिले लडिरहनु पर्ने अवस्था चाहिँ नदेखेको अवस्था छ 62 63 पछि आइसकेपछि अहिले आएर मानिसहरूले कस्तो हेर्न थाले भने मेरो एकदम यति लामो इतिहास छ भन्नुभन्दा पनि अब अहिलेको युग सुहाउँदै यसले काम गर्न सक्छ सक्दैन यसले चाहिँ जस्तै भनौँ देशका जनताहरूको समृद्धिको लागि अगाडि बढाउन सक्छ कि सक्दैन हिजो हामी केटाकेटी हुँदाखेरि के खेल्थ्यौँ त बच्चा हुँदाखेरि गुच्चा खेल्थ्यौँ अहिले बच्चा जन्मिने बित्तिकै त्यो 2-4 महिनाको भयो भने उसले मोबाइल खेल्न सुरु गर्छ त्यो युगमा गइसकेको हुनाले यहाँले भन्नुभएछ चाहिँ पुराना मान्छे हौ हामी यस्तो थियो भन्ने त्यो चाहिँ तोडिएको छ अहिले जुन नयाँ जेनेरेसन आइसकेको छ अब हाम्रो भन्दा पनि पछाडिको जेनेरेसन आएर उनीहरूले के भन्छ भने अब यो देशलाई अरू देशसँग चाहिँ कम्पिटिसनमा लाने कसरी विशाल भारत छ विशाल चिन छ युरोप छ अमेरिका छ संसार हेर्न पाइरहेका छन् नि अहिले अब यो टेलिभिजन छ मैले फेरि पनि मेरो जिल्लाको उदाहरण दिन्छु हिजो के हो टेलिभिजन थाहा नभए अहिले घर घरमा हुम्लामा पनि हेरिरहेका छन् भने यहाँ के भइरहेको छ त्यो कुराहरू पत्ता लगाएका छन् त्यस कारणले अब मेरो बाजेले घिउ खायो मेरो हात सुङसुङ भन्ने जमाना चाहिँ गएछ त्यसै नयाँ जेनेरेसनको चाहिँ प्रवेश धेरै भएको छ भनेपछि यसले गर्दाखेरि जुन खालको जेनेरेसनको कुराकानी गरिरहँदाखेरि जुन एक खालको नेतृत्व चाहिँ हामी थियो त्यो संस्थामा भने अब नयाँ खालको जुन विचारहरू जुन सृजनाहरू चाहिँ अब देखा पर्नेछ नेपाली कङ्ग्रेसमा एकदम अहिले चाहिँ जुन पहिला हाम्रो थियो नि हामी कहिले स्वर्गीय नेता हाम्रो आदरणीय नेता बिपीको कुरा हामी बेला बेलामा भन्ने गर्छौँ त्यसमा के भन्छौँ भने उहाँको सपना थियो एउटा दुध दिने गाई होस् एउटा सानो घर होस् एक हल गोरु होस् भन्ने त्यो जमाना थियो नि र अहिले मैले भन्ने गर्छु जस्तै बिपी अहिले हुनुभएको भए उहाँले के भन्नुहुन्थ्यो भने विद्यार्थीलाई एउटा सानो भए पनि स्कुटर होस् बोक्नलाई एउटा ल्यापटप होस् 4 कोठै होस् कि 2 कोठै होस् एउटा भूकम्परहित प्रतिरोधात्मक एउटा घर बनोस् बारीमा जोत्नको लागि एउटा ट्र्याक्टर होस् दुध खानको लागि एउटा डेरी हो मैले भन्नु खोजेको के भने त्यो समय र यो समयमा त्यति चेन्ज आएको छ र अहिलेको नयाँ जेनेरेसनले पनि यो विज्ञानको युगमा मिडियाको युगमा यो युगमा चाहिँ कसरी अब फास्ट ट्र्याकमा जान सकिन्छ ती पुराना विचारहरूलाई सिर्फ भाषण गरेको आधारमा होइन कि नयाँ नयाँ कुराहरूको सिर्जना गरेको म सानो केटाकेटी हुँदा 7 वर्षको उमेरमा म काठमाडौँ आउँदा यहाँ एउटा गाडी 2 गाडी फाट फुट्ट जान्थ्यो आज हेर्नुहुन्छ भने त्यतिखेर हामी सुन्ने गर्थ्यौँ विदेशमा त गाडीमा चढ्नुभन्दा हिँडेर छिटो पुगिन्छ अरे भनेर सुन्थ्यौँ तर आज नेपालमै त्यही भइरहेको छ मैले किन सन्दर्भ जोड्दैछु भने अब आउने विकासको लागि पनि अबको यो मोडर्न युगको लागि पनि त्यो खालको नेतृत्व चाहिन्छ र त्यो खालको नेतृत्व विस्तार चाहिँ प्रवेश भइरहेको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु भनेपछि पहिलेको जुन नेता हुनको लागि चाहिँ जेल गएको हुनुपर्ने अब अलिकति झन्डा उठाएर हिँड्नुपर्ने नारा लगाउनु पर्ने होइन गफ धेरै दिएर विचार धेरै प्रस्तुत गरेर चाहिँ आफ्नो पक्षमा चाहिँ जुन वर्चस्व राख्नु परम्परा थियो अब चाहिँ के भयो भने चाहिँ नेता हुनु सकिन्छ एकदम अर्को अझ महत्त्वपूर्ण क्वेसन यहाँले सोध्नुभयो पहिला त्यही थियो जेलमा गयो
कालो झण्डा देखायो बम हान्यो त्यो थियो एउटा किनभने हामीले निरंकुश तन्त्रको विरुद्धमा थियो अब यी सबै कुराहरू अन्तिम चरणको एउटा माओवादी युद्धपछि आइसकेपछि अहिले हामीले माओवादीले जुन परिकल्पना गरेका थिए त्यति बेला पनि त्यो पनि हुन सकेन अहिलेको नेता हुनु भनेको यो देशलाई समृद्धशाली कसरी बनाउने मेजर कुरो कृषिको उत्पादन कसरी बढाउने जनताहरूलाई अब अहिलेको अवस्थामा आएर तीन छाक कसरी खाना दिन सक्ने हेर्नुहोस् हामी कहिले कहिले भन्छ कृषि प्रधान देश खाना पुग्दैन आज पनि नेपालका दुर्गम जिल्लाहरूमा खाना नपाएर भोक भोकै मरिरहेका छन् अनि विश्वमा हामी के भन्छौँ भने दोस्रो जलस्रोतको धनी देश भन्छ योभन्दा लाजमर्दो के हुनसक्छ हामीले भारतलाई कहिले कहिले भन्ने गरेका थियौँ हाम्रो बिजुली छ हाम्रो बिजुलीमा लोभ गरेको हो भारतले भन्ने पनि बेला बेलामा गर्छौँ नि तर हिजो मात्रै मेरो प्रधानमन्त्रीले 80 मेगावाट बिजुली उताबाट यता ल्याउनु भयो कति एउटा चित्त दुखाइ छ ल्याउनु मात्रै भयो तर बल्न चाहिँ पाएको छैन बल्न पाएको छैन मैले भन्नु खोजेको के भने हरेक कुरा अरूमा डिपेन्ड भइरहेछ अबको नेतृत्व भनेको बिजुली बाल्नु पऱ्यो 2 वर्ष भने 2 वर्षमा बाल्नु पऱ्यो एउटा मेरो चाइनिज साथी हुनुहुन्थ्यो नेपाल र चिनको परिवेश उठै हो फरक यति छ चिनले 5 वर्षको एउटा योजना बनाउँछ 5 वर्षमा हामी योजना पुरा गर्छौँ भने उसले 3 वर्षमै पुरा गर्छ नेपालले के गर्छ 5 वर्षको टार्गेट राख्छ तर कम्प्लिट 10 वर्षसम्म पनि गर्दैन भन्थ्यो अब अहिलेको भनेको त्यो शिक्षाको कुरामा होइन शिक्षा मात्र भएर भएन नि पहिला पहिलाको जमानामा नेपालमा 99% जनता पढे लेखेका थिएन 1% मात्रै थियो त्यो तिनलाई बुझाउन दुई शब्द पढेको मान्छेले जे भने पनि हुन्थ्यो आज त्यो अवस्था छैन एउटा घरमा गाउँमा मुखिया जिम्माल भन्ने चलन हुन्थ्यो र उनीहरूले के गर्थे एउटा गाउँको मुखियाले भने सारा गाउँ उसको पकडमा हुन्थ्यो तर आजको राजनीतिमा हेर्नुहोस् मेरै परिवारमा पनि छोरा एकातिर हुन्छ भाइ अर्कोतिर हुन्छ है यी उनले के खोजेको छ विचार के हो त अहिलेको संसारसँग डिल गर्न सक्ने शक्ति के हो त्यो खालको नेतृत्व र विशेष गरेर मैले बारम्बार भनिरहेको छु आर्थिक समृद्धि नै हो अब भाषणले मात्रै हाम्रो भोको पेटहरू भरिन्न भाषणले मात्रै हाम्रो नाङ्गो शरीर ढाकिन्न त्यसरी यहाँको उत्पादन कसरी वृद्धि गर्ने त्यसै मैले बेला बेलामा मैले भन्ने गरेको छु मेरो आफ्नो चाहिँ एउटा 5 ब भन्ने सधैँ मैले भन्ने गर्छु बाटो बिजुली विचार वन र बजार यी 5 चिज भयो भने नेपाल समृद्धशाली हुनसक्छ र हामीले आफ्नो उत्पादन भयो हाम्रो जिडिपी ग्रोथ बढ्यो भने नै अब अगाडि जाने त्यस्तो नेतृत्वलाई हेर्छन् अब हिजो जस्तो स्कुलमा पढ भनेर मात्र भएन क्वालिटीको एजुकेसन चाहियो क्वालिटीको स्वास्थ्य चाहियो शिक्षा क्वालिटीको चाहियो स्वास्थ्य क्वालिटीको चाहियो र यो दोस्रो धनी देशमा चाहिँ 24 घन्टा हामीलाई बिजुली चाहियो त्यो ढङ्गले अगाडि बढ्न त्यो खालको नेतृत्व त्यो खालको भिजन आर्थिक समृद्धि र शैक्षिक योग्यता जस्तै अमेरिका जस्तो देशले पनि आज पनि उसको शिक्षामा कमी नै छ भन्छ जीवनजीलाई मैले यहीँ रोकेँ जस्तो अब अहिले पनि हामी तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ यसले पनि गफै दियो भन्ने खालको पनि अनुभूति भइरहेको होला होइन हामी विभिन्न कोणबाट त्यसलाई चाहिँ प्रस्तुत गर्छौँ हामीसँग यो छ ऊ छ यो छ यो छ भनेर तर त्यो गर्ने भनेको त तपाईँहरूले नै हो राजनीतिक दल जब सरकारमा प्रवेश गर्छ उनीहरूले नै हो त्यहाँ त नयाँ ध्रुवबाट कोही पनि जाँदैनन् होइन तपाईँले 5 बको कुराकानी गर्नुभयो अब त्यो 5 बलाई चरितार्थ गर्नको लागि अब नेपाली कङ्ग्रेस जुन एउटा संविधान सभा मार्फत चाहिँ ठुलो दल भएर अहिले चाहिँ व्यवस्थापिका संसदमा पनि छ होइन अहिले त झन् प्रमुख प्रतिपक्षी दलको अब सरकारमा नरहेर विपक्षी दलको रूपमा रहिरहँदाखेरि अबको चुनौती भनेको त्यो जुन एउटा संविधान सभामा जुन मत नेपाली कङ्ग्रेसले पाएको छ त्यो साखलाई जोगाउनको लागि अब यो 13 महाधिवेशनले नेतृत्व छनौट गर्दाखेरि के गर्नुपर्ला हो होइन एकदम सही कुरा भन्नुभयो अब अहिले नेपाली जनतालाई पत्याउने विश्वासै छैन पत्याउने कुराहरू छैनन् मैले भन्दा गफ सुन्न लाग्दैन लाग्दैन होइन मैले अब के हो भने नेपाली कङ्ग्रेसले हामीले कयौँ राम्रा कुराहरू गरेका छौँ र त्यसको साथसाथै धेरै गल्ती पनि गरेका छौँ नेपाली कङ्ग्रेसले जति यो नेतृत्व गर्यो र हामीले एक किसिमले हेर्ने हो भने हिजो एउटा एयरलाइन्स बाहेक थिएन आज चाहिँ देशमा 12-15-20 एयरलाइन्सहरू खुलेका छन् तर सरकारी एयरलाइन्स चाहिँ धराशायी हुँदै गएको छ अरू चाहिँ बढ्दै एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडभन्दा बढी थिएन ब्याङ्किङ सिस्टम त्यो भएकै छन् यद्यपि त्यति हुँदाहुँदै पनि अरू देशको दाँजोमा अझै पनि हामी पछाडि छौँ अब नेपाली कङ्ग्रेसले आफ्नो साख जगाउनको लागि 13 महाधिवेशनबाट हामीले यो पुराना कुराहरू जो कुरीतिहरू जुन गल्ती गरेका छन् त्यसलाई तुरन्त हामीले सुधार गर्नै पर्छ हाम्रा पनि छन् केही कुराहरू गलत परम्पराहरू हाम्रै पालामा सुरुवात भएका छन् तिनलाई रोकेर अबको 21औं शताब्दीको अझ भन्यो भने अब 22औं शताब्दी लागू हुन लाग्यो त्यो शताब्दीको कङ्ग्रेस कसरी बनाउने भन्ने नेताहरूले हामीले नसम्झिने हो भने अब नेपाली जनताले गफ पत्याउनुवाला छैन यो प्रत्येक महाधिवेशनमा चाहिँ केही केही शब्दहरू मात्रै परिवर्तन गरेर
त्यो एउटा चाहिँ संस्थाको पार्टीको चाहिँ मूल विधानलाई चाहिँ हामीले प्रस्तुत गरिरहँदाखेरि हामीले आफैले आफैलाई छक्काइरहेको जस्तो लाग्दैन? एकदम यो यो कुरामा म 100% हो भन्छु. यत्रो ठुलो पार्टी अहिले पनि हामी हो, हामी लोकतन्त्रवादी छौँ, केही कुरा अरूभन्दा राम्रो होला, तर पनि अहिलेको युगमा जानुपर्ने कुराले हामी अगाडि बढिरहेका छैनौँ. होइन, हामीले शब्द गर्छौँ, जस्तो यत्रो ठुलो पार्टी छ, त्यत्रो ठुलो स्पेस छ, हाम्रा विभागहरू छन्. विभाग भनेको पार्टीको मन्त्रालय हो नि. हाम्रो आफ्नो कुरा के हुनुपर्थ्यो भने, यो फलानु पर्यटन विभागको एउटा प्रमुख छ भने त्यो पर्यटन मन्त्री हुने बित्तिकै त्यसले चाहिँ पर्यटनको एउटा खाकाहरू ल्याउनु पर्थ्यो, तर त्यो कुराहरू हुन सकेको छैन. त्यसैले अब हामीले के भने, पहिला पहिला भन्थ्यो नि, पुरानो शिक्षाबाट नयाँ शिक्षा हामीले लागू गरे जस्तै अहिले पनि पार्टीभित्रको त्यो कमी कमजोरीलाई हामीले हटाएर अहिलेको युग सुहाउँदो हामी कसरी जान सक्छौँ. जस्तै म एउटा सानो उदाहरण दिउँ, यो कति सान्दर्भिक हुन्छ हुँदैन, हामीले अरूको कुराहरू हामीले सिक्छौँ. जस्तै बफे सिस्टम हाम्रो होइन, बाहिरको नि. हाम्रो नेपालमा सानो भोज दियो भने पलेटी कसेर बस्ने, ग्लास राख्ने, खानेकुरा राख्ने हुन्थ्यो. अब बफे सिस्टम आयो, तर बफे सिस्टम आइसकेपछि दुई चारजना मान्छेलाई प्रयोग गरेर उनीहरूले चाहिँ खानेकुरा कहाँ कहाँ दिनुपर्ने जाने, त्यो हुनुपर्नेमा सिस्टम बफे ल्याउँछौँ अनि राखिदिन्छौँ कहाँ भने एउटा टेबलमाथि राखिदिन्छौँ अनि बस्ने ठाउँ हुँदैन. मेरो कुरा मैले भन्नु खोजेँ, यस्तो मिक्सअपमा हामी छौँ. त्यो नभएर अब क्लियर कुरा, जुन जुन राम्रा कुरा हामीले बाहिरबाट सिक्नुपर्ने र लोकली त्यसलाई चाहिँ भाइबल हुने ढङ्गले हामीले अगाडि बढाउनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ. नत्र अहिले हो देखिएको यहाँले भनेको, यो हामीले स्वीकार गरेनौँ, सेल्फ रियलाइजेसन गरेनौँ भने पार्टी अगाडि बढ्न सक्दैन. मेरो पार्टीले गरेको सारा कुरा ठिक हुन् भन्ने कुरा होइन, शब्द नयाँ फेरिएका छन्, ती फेरिएका शब्द महाधिवेशन सिद्धिने बित्तिकै ती शब्दहरू पनि सिद्धिएर गएका छन्, त्यसले नयाँ रूप लिन सकेको छैन. तर अहिलेको यहाँले भने जस्तै, अहिले धेरै क्षेत्रबाट जिल्लाबाट आउँदा नयाँ नयाँ खालका मान्छेहरू, पढे लेखेका मान्छेहरू, बुझेका मान्छेहरू आएको हुनाले पक्कै पनि 100% नभए पनि 75% चाहिँ अबको यो महाधिवेशनमा चाहिँ नितान्त परिवर्तन हुन्छ, अन्यथा हामीले अरू पार्टीसँगको कम्पिटिसनमा हामी अगाडि जान सक्दैनौँ. अब अहिले देखिएको चाहिँ नेपाली राजनीतिमा के भने, आन्तरिक कलह चाहिँ एउटा छ, त्यो कलहमा खेल्ने अर्को हुन्छ, फेरि एउटा चाहिँ यो अन्तर्देशीय नै हुन्छ भने अर्को चाहिँ बाह्य शक्तिले पनि त्यसलाई चाहिँ खेल्दो रहेछ, जसको कारणले गर्दाखेरि जुन नेतृत्वलाई उसले खेलाउनपट्टि लागिरहन्छ, जुन कारणले गर्दाखेरि पार्टी चाहिँ अलिकति तल तल पर्दै जाने यो स्थिति पनि छ नि, होइन? एकदम सबैभन्दा डरलाग्दो अहिले झन्, त्यसैले सायद लक्ष्मीप्रसाद देवकोटाले हुक्क भएर भन्नुभयो होला, हे ईश्वर मलाई भेडा बनाऊ भनेर भन्नुभएको थियो नि. यो राजनीति पनि कस्तो रहेछ, झन् बुझ्दै गयो, झन् जटिल अवस्था. यो आन्तरिक कुरो त छ नै, र अहिले पनि कङ्ग्रेसभित्रको राजनीतिमा बाहिरबाट खेल खेलेकै छन्, कसलाई बनाउने, कसरी बनाउने. र जब तपाईँले कसैप्रति अनुग्रही भएर अब हात थाम्न जानुहुन्छ, त्यसले न्याकेको नै हुन्छ. यो खालको हामीलाई नेतृत्व चाहियो, जसले स्वाभिमानपूर्ण ढङ्गले अगाडि बढ्ने खालको नेतृत्व चाहिँ चाहिन्छ. यो एउटा पार्टीभित्र होस् या देशको नेताहरूमा, अहिले पनि हामीले देख्यौँ नि, कुनै पनि नेताहरूले यहाँ भनेको सुनेकै हो, चाबी अर्कै देशमा रहेछ भन्ने ठुला ठुला नेताले भनेकै हो, अर्कोले नगरिकन हामीले अगाडि कहाँ बढ्न सक्छौँ भन्ने गरेकै हो. आखिर हामीले जतिसुकै नेपाली जनतालाई गुम्राहमा राखे तापनि, हाम्रो मुलुकको आर्थिक समृद्धि नहुनको कारण, मैले भन्ने गरेको छु बेला बेला, वी आर नेचुरली भेरी रिच बट मेन्टली भेरी पोर भन्छौँ. हुँदाहुँदै पनि मेन्टली पोर भयो भने अरूले खेल्ने मौका पाएका छन्, किनकि हरेक कुरामा हामीले हात थाप्छौँ. जब हात थापिन्छ, दिनेले केही न केही उसको स्वार्थ हुन्छ, र अहिले पनि कङ्ग्रेसभित्र पनि एउटा यस्तो खालको नेतृत्वको खोजी हुनसक्छ, जसले गर्दाखेरि भोलि आखिर यी पार्टी त जान्छ नि, भोलि सत्तामै जाने हो. पार्टी भनेको सत्तामा जानको लागि, जसले जति आदर्शको कुरा गरे पनि सत्तामा जाने र देशको विकास गर्ने भन्ने कुरो, त्यो जाँदाखेरि हाम्रो पकडको हुनसक्छ कि सक्दैन भन्ने कुरो चाहिँ विभिन्न कोर्टबाट विभिन्न मान्छेहरूले देशले खेलेको चाहिँ पाइएको छ. यो सत्य कुरा हो. अब यसैमा अब नेपाली जनताले आफ्नो मुलुकको विकास गरेर आत्मनिर्भर हुने कुरा, अब एउटा यो शब्द छ नि आत्मनिर्भर, हामी सबै कुरामा आत्मनिर्भर नहुन सकौँला. अहिले संसारमा अमेरिका पनि हुन सक्दैन, तर हुन सक्ने कुरा त कृषिमा, विद्युतमा, जङ्गलमा, अरू अरू यो के अरे लाइफ स्टकमा त हामी हुनसक्छौँ नि. यी कुरासम्ममा हामी लाग्यौँ भने त्यो प्रभाव चाहिँ अलिक कम हुनसक्छ, होइन भने हामीले हात थाप्ने, उनीहरूले दिने, र त्यो चाहिँ आन्तरिक पार्टीदेखि लिएर देशसम्म खेलेको खेल त अब देखिएकै छ. त्यसमा हामीले लुकाइरहनु, खेल्ने र खेलाउने खेलमा चाहिँ छिमेकी अथवा विदेशी, होइन, नजिकको अथवा अलि टाढाको जुन खेलाउने क्रम अझै पनि जारी छ, त्यसमा चाहिँ सबैभन्दा बढी भूमिका चाहिँ नेपाली कङ्ग्रेसको अथवा उसको टच चाहिँ नेपाली कङ्ग्रेसको बढी छ भनेर भन्ने गरिन्छ.
त्यो हुन सक्छ सक्दैन अब यस्तो कुरा हो कांग्रेसको किनभने यो यो प्रसंग मैले भने कि जुन नेपाली कांग्रेसको जुन सत्तासँग सम्बन्धित रहेर उले जुन कार्य गर्यो जति अनुभव उसँग छ त्यो कारणले गर्दाखेरि यो प्रश्न तपाईलाई मैले गरे एकदम सही कुरा भन्नुभयो यो कुरा के हो भने जो पार्टी ठूलो छ धेरै सत्तामा बसेको छ त्यसको सम्पर्क अवश्य पनि धेरै हुने नै भयो तर सम्पर्क धेरै भयो भन्ने बित्तिकै सत्तालाई खेलाउने सत्ता ढाल्ने र बनाउनेमा चाहिँ कङ्ग्रेस त्यो दिशातिर लागेको चाहिँ होइन कङ्ग्रेसको सम्पर्क छ जस्तै अब ठुलो ठुलो समूह भयो ठुलो पार्टी भयो हिजोदेखि पनि अब नेपालको इतिहासमै हेर्ने हो भने पनि अधिकांश पार्टीहरू कङ्ग्रेसबाटै फुटेर गएका मानिसहरू त हुन् नि अहिले तराईतिरका पार्टी हेर्नुहुन्छ भने महन्त ठाकुरलाई भन्नुहोस् या विजय गच्छदारलाई भन्नुहोस् या अरूलाई भन्नुहोस् सबै कङ्ग्रेसबाटै गएका हुन् ठुलो पार्टीबाट त्यो गयो तर यो अलिकति अब म आफै नै भन्छु यो राष्ट्रघातको लागि कङ्ग्रेस अगाडि बढ्यो भन्ने कुरा जुन अरूहरूले लागेको आरोप छ त्यो शत प्रतिशत गलत हो राष्ट्रहितकै लागि कङ्ग्रेस लागेको छ यदि सायद हिजो पृथ्वीनारायण शाह नभएको भए यो मुलुकको एकीकरण हुने थिएन त्यसरी नै आज कङ्ग्रेस र आदरणीय हाम्रो नेता बिपी नभएको भए चाहे यी देश पनि रहन्थ्यो रहन्नथ्यो यसलाई चाहिँ जगाउने नै कङ्ग्रेस हो तर जसले धेरै काम गर्छ उसले गल्ती पनि गरेको हुन्छ र मानिसहरूको बाहिरबाटको टिका टिप्पणी हुनु स्वाभाविक नै हो काम गर्नेलाई टिका टिप्पणी हुन्छ नगर्नेलाई त हुँदैन त्यसैले हाम्रो सम्पर्क पनि धेरै छ हाम्रो सङ्गठन पनि विशाल छ त्यसले गर्दाखेरि धेरै दोष पाउनु स्वाभाविकै हो तर दोष पाउनु स्वाभाविक हो दोष हुने काम चाहिँ गरेको छैन भन्ने मलाई पूर्ण विश्वास छ गल्ती त नेपाली कङ्ग्रेसले पनि गरेको छ भनेर तपाईँले पनि स्वीकार गर्नुभयो कुनै कुनै बेलामा विविध कारणले गर्दाखेरि र पछिल्लो गल्ती भनेको चाहिँ प्रधानमन्त्री चयनका क्रममा जुन उम्मेदवार उठाइयो त्यो चाहिँ महागल्ती हो भनेर चाहिँ भन्ने गरिन्छ त्यसको कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसको जुन महत्त्व छ त्यसमा चाहिँ ह्रास आयो भन्छन् होइन यो एकदम अब यो त म मेरो केन्द्रीय समितिमा पनि बोलेको मान्छे हो मैले के भनेको थिएँ भने अहिले स्वर्गीय आदरणीय नेता सुशील कोइराला मेरो पार्टी सभापति हुनुहुन्थ्यो र मैले उहाँलाई हामीले भनेका छौँ केही मानिसहरूले युआर फादर अफ कन्स्टिट्युसन होइन यो संविधानको पितामह भइसके पिता भइसकेपछि यसमा गर्नु हुँदैन भन्नेमा हामी 8-10 जना मध्येमा म पनि एउटा हुँ यो जहिले पनि जेन्टलम्यान एग्रिमेन्ट भनेर भनिन्छ लिखित छैन भन्छ नेपालीहरूको परम्परा के हो भने नेपालको शक्ति भनेको शब्दमा हो हामीले जुन बोल्छौँ नेपालीले जे बोल्छ त्यो गर्छ भन्ने थियो अब बाहिर एक खालको परिवेश के भइसकेको थियो भने केपी ओलीलाई प्रधानमन्त्री बनाउने उहाँलाई छोडिदिने कङ्ग्रेस राष्ट्रपति बन्ने यी कुराहरू आइरहेका थिए तर एक एकाएक त्यो खालको घटना भयो हामीले यसको एकदम विरोध होइन हामीले यो हुनु हुँदैन भन्ने लाग्यौँ तर अब हाम्रो भोइसले त्यो गऱ्यो त्यो वास्तवमा भन्ने हो भने गल्ती नै थियो यदि अब हाम्रो भनाइ के छ भने कङ्ग्रेस सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा बस्नु के अरे सत्तामा जानु हुँदैन कोलाबोरेसनमा जानु हुँदैन भन्ने एउटा तर्क दिएको थियो अहिले हाम्रो नेपालको संवैधानिक सिस्टमले कोलाबोरेसन बिनाको सरकार बन्नै सक्दैन समानुपातिकले गर्दाखेरि त्यो बन्नै सक्दैन त्यसले गर्दाखेरि केहीलाई होला त मलाई पनि यहाँले भने जस्तै अलिकति त्यसमा हाम्रो साथ गिरेको हो भन्ने लाग्छ मेरो आफ्नो विचार त के थियो भने हामीले वचन दिइसक्यो भने उहाँलाई प्रधानमन्त्री बनाउनु थियो बरु हामी सरकारमा नजान सक्थ्यौँ होइन ल तपाईँलाई हामीले वचन दिउँ प्रधान अब त्यो वचन दिँदाखेरि त्यो वचन दिने ठाउँमा आफू भइएन तर हामीले बाहिर सुनेको कुरा मिडियामा यो जति गल्ती भयो त्यो आफ्नो ठाउँ छँदैछ अघि खेल्ने र खेलाउने प्रसङ्गमै फेरि जोडे यो जुन उम्मेदवार चयन पनि त्यही खेल्ने र खेलाउने क्रममै भयो भनिन्छ होइन अब त्यो कसरी भयो त्यो मैले आफूले थाहा नभएको कुरा चाहिँ मैले यहाँलाई प्रश्नहरूसँग होइन त्यही पनि बाहिर आएको कुरा र देखिने कुरा त तपाईँले पनि अनुभव गर्नुभएको होला अब खेल्ने र खेलाउनेले भन्दा पनि आफ्नै स्व विवेकले हामीले केन्द्रीय समितिमा कुरा राख्दाखेरि हाम्रो स्वर्गीय आदरणीय सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभयो यो मैले कुनैबाट पनि खेलेको पनि होइन खेलाइएको पनि होइन मेरो स्व विवेकले यो परिवेशमा चाहिँ उठ्नुपर्छ भन्ने कुराले म उठेको भन्नुभयो त्योभन्दा बढी चाहिँ मलाई पनि थाहा नभएको हुनाले मैले यहाँको अगाडि खेलाइएको थियो भन्न चाहिँ म सक्दिनँ तर केन्द्रीय सदस्य र पदाधिकारी बैठकको जुन कुरा यहाँले गरिरहँदाखेरि पछिल्लो समयमा चाहिँ केन्द्रीय सदस्यको जुन एउटा चाहिँ अवधारणा अथवा भनौँ बैठकहरू पनि नबसाल्ने दुई चारजना पदाधिकारी मिलेर जुन निर्णयहरू गर्ने परिपाटी त नेपाली कङ्ग्रेसले फेरि भित्र आयो होइन त्यो भित्र तर त्यो त्यही त यो यो भनेको चाहिँ अब जसरी नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोण त जुन हुनुपर्ने त्यो त भएन नि हो एकदम सही कुरा भन्नुभयो यसैको लागि हामी सधैँ त्यसको
प्रतिपक्षमा हामीले बोलिरहेछौं यहाँले भने जस्तै हामीले बेला बेला भने पदाधिकारी ठीक छ पदाधिकारी हो त्यसपछि चाहिँ शक्तिशाली अथवा प्रभावशाली केन्द्रीय सदस्यहरू कस्तोलाई प्रभावशाली भन्ने धन धेरै भएकालाई प्रभावशाली भन्ने हो अथवा पपुलेसन धेरै भएकालाई भन्ने हो अथवा एकदम धेरै जेल परेकालाई भन्ने हो त्यो थाहा भएन हाम्रो भनाइ पनि त्यही थियो के हो प्रभावशाली केन्द्रीय सदस्य भनेको केन्द्रीय सदस्यमा इलेक्टेड भएर आइसकेपछि त्यो एउटा क्वालिटी मेन्टेन गरेर त्यहाँ पुगेको हो अब काठमाडौँमा एभाइलेबल नहुँदाखेरिको अवस्था एउटा हुनसक्छ तर यो कुरा यहाँले भने जस्तै हाम्रो ठुलो रोग नै त्यही भयो पदाधिकारी त्यसपछि पनि दुई चारजना मान्छेले बसेर त्यसलाई निर्णय गर्ने अब जुन प्रधानमन्त्री बनाउने दिनमा पनि म त्यहाँ अलिकति पछाडि गएँ बालवाटारमा हामी बसिरहेका थियौँ गर्दा गर्दै अब 7 बजे यसको निर्णय आउँछ हामी नेताहरूलाई तपाईँहरू गर्नुहोस् न नबिग्रिने गरी गर्नुहोस् है 7 बजे आउँछ 8 बजे आउँछ भने 8 बजेसम्म कुरियो अनि हामी हिँड्यौँ भोलि बिहान अर्कै खालको चाहिँ निर्णय आयो त्यो कुरो भएको छ अब यही नै कुरा हो अब यस्ता कुरा कङ्ग्रेसले अब नसुधार्ने हो भने कुनै पनि हामी एउटा सिम्पल एउटा संस्थामा पनि कुनै कार्यक्रम गर्नुपर्दा पहिला एजेन्डा के हो यो मिटिङको एजेन्डा के हो भने पहिल्यै आउनुपर्छ हामी त टक्क मिटिङ बोलाइन्छ जस्तै भोलिमा हाम्रो मिटिङ बोलाइएको छ त्यहाँ कार्य समिति सदस्यहरूको चाहिँ अब 11 बजे बोलाइएको छ भोलि बोलाइएको मिटिङमा उपस्थित हुनुहोला के विषयमा हुँदैछ त्यो मैले आज थाहा पाएँ भने कमसेकम त्यसमा म प्रिपेयर भएर जान्छु नि त्यो कुरो त ठुलो हाम्रो चाहिँ सुरुवाती यो मिटिङ सञ्चालन गर्नेको सुरुवातीको जुन गलत कुराहरू हुन्छ अब चाहिँ सुधार्नुपर्छ भन्ने कुरा नै हो यी खालको कुरो चाहिँ भएकै छ त्यसलाई स्वीकार्नुपर्छ देश दुनियाँले देखेको कुरालाई हामीले लुकाएर लुकिँदै छ तर अब अहिले देखिएको जुन एउटा हामी यस्तो मोडमा छौँ एउटा त हामीलाई संविधान कार्यान्वयन गर्नुपर्ने एउटा नितान्त आवश्यक कुरा भयो होइन र अर्को नेपाली कङ्ग्रेसको महाधिवेशन जुन सङ्घारमा आइरहेको छ त्यसको छिनोफानो पनि गर्नु नै छ र पनि तराईमा बाँकी नै छ अझ पहाडी हिमाली जिल्लामा कहीँ कहीँ अझै पनि बाँकी नै छ भने यो त विविध कारणले गर्दाखेरि महाधिवेशन पर सर्दा सर्दै यो अन्तिम अवस्थामा अहिले आइरहेको छ भने अब नेपाली कङ्ग्रेसलाई अहिले तत्कालको चुनौती भनेको चाहिँ के देख्नुहुन्छ अहिले अब नेपाली कङ्ग्रेसलाई तत्कालको आन्तरिक चुनौती भनेको त आफ्नो अधिवेशनै महाधिवेशनै भयो यो होइन यो पनि हामीलाई चुनौती छ किनभने बिचमा यस्तो दुर्घटना भयो होइन हामीले जुन अपेक्षा नगरेको कुराहरू घटेको छ त्यो आफ्नो छ भने अर्को सबभन्दा महत्त्वपूर्ण देशको लागि भने संविधान लागू गर्ने कुरा नै हो संविधान हामीले बनायौँ त्यसको कार्यान्वयनको पक्षमा हो यसको ठुलो जिम्मेवारी भनेको नेपाली कङ्ग्रेसको काँधमा नै छ जोसँग आशा हुन्छ त्यसैलाई गाली गरिँदो रहेछ यदि कङ्ग्रेसप्रति आशा थिएन भने कङ्ग्रेसप्रति भरोसा थिएन भने नेपाली जनताले कङ्ग्रेसलाई गाली गर्दैन थियो आज हामीले सबभन्दा धेरै गुनासो पाएका छौँ गाली पाएका छौँ किनकि नेपाली जनतालाई कङ्ग्रेसप्रति नै भरोसा छ र सबभन्दा ठुलो चुनौती भनेको जुन तराईमा भएको आन्दोलनहरू छन् अहिले केही खालको मत्थर जस्तो देखिएको छ तर रोकिएको छैन उहाँहरूलाई मेन स्ट्रिममा ल्याउने र यो संविधानलाई कार्यान्वयन गर्ने समानुपातिक समावेशीको जुन कुराहरू आइरहेको छ र मुख्य गरेर यो प्रदेशको रेखाङ्कनको कुरो छ यसलाई पनि हामीले मिलाएर लानै पर्छ यो ठुलो चुनौती छ र अर्को कुरा पार्टीलाई फेरि इन्ट्याक्ट गरेर होइन यो यस्तो हामीलाई अहिलेको यो जर्जर अवस्था हाम्रो भयानक अवस्था हो नि हाम्रो कङ्ग्रेसको लागि एउटा ठुलो भूकम्प आए जस्तै भइरहेको छ यी कुरालाई पनि मिलाएर जानलाई यी दुवै कुरा अहिले हाम्रो चुनौतीको रूपमा छन् तर जति ठुलो चुनौती भए तापनि त्यसलाई समाधान गर्नु हामी नेपाली कङ्ग्रेस दायित्व हो र यसलाई हामीले समाधान गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ अब यो सहमति सहकार्य भन्ने नेपाली कङ्ग्रेसकै एउटा ठेगो नै भइसकेको छ होइन तर त्यो अनुरूप चाहिँ अरूलाई चाहिँ भन्ने व्यवहारमा चाहिँ आफूले लागू नगर्ने जस्तो पनि देखियो कि एकदम यही त्यसैले किनभने पार्टीमा चाहिँ जुन 40-60 कुरा नै आयो र अहिले प्यानलको कुरा पनि आइरहेको छ यो सङ्क्रमणकाल नै भनौँ यसलाई होइन अहिलेको जुन राजनीतिमा अलिकति जुन खालको बेमेल छ यो बेलामा त झन् त्यो कुरा चाहिँ बढी लागू हुनुपर्ने ठाउँमा अरूलाई चाहिँ भन्ने तर व्यवहारमा चाहिँ आफूले लागू नगर्ने एकदम यो संसारमा सबभन्दा गाह्रो कुरो के रहेछ भने शिक्षक हुन सजिलो विद्यार्थी हुन गाह्रो भन्छन् नि हो यही खालको त्यही अरूलाई चाहिँ दिनलाई चाहिँ सजिलो आफूलाई गर्न चाहिँ गाह्रो छ वास्तवमा अहिलेको परिवेशमा हामीले सहमति र सहकार्यमै जानु पर्थ्यो भन्ने लाग्छ म त भर्खर हिजो मात्रै आइपुगेँ हुम्लाबाट र मैले सुनेको थिएँ अहिलेका हाम्रा दुईजना क्यान्डिडेट सभापतिका देखिनु भएको अब शेरबहादुर देवालले त पहिल्यै घोषणा गरिसक्नु भएको थियो र अहिलेको कार्यवाहक रामचन्द्र दाईले पनि उहाँ पनि हो र
यो त्यही सहमति सहकार्यको लागि मैले सुनेको वरिष्ठ नेता छेलवार देउवाले गएर अहिलेका कार्यवाहक सभापति रामचन्द्र पौडेललाई तपाईँ अब 16-17 चोटि 17-18 चोटि प्रधानमन्त्री पनि लड्नुभयो आउने उसमा तपाईँ प्रधानमन्त्री बन्नुहोस् मलाई सभापति छोडिदिनुहोस् किनकि पहिला उहाँ पार्टी टुक्राइसकेपछि सभापति भइसकेको र गिरिजाबाबुसँग पनि लड्नुभयो सुजिल दासँग पनि लड्नुभयो योपल्ट मलाई दिनुहोस् भन्ने प्रयास गरिरहनु भएको छ भन्ने मैले सुनेको थिएँ यो पनि एउटा सहकार्य र सहमतिको एउटा पाटो हो त्यो कुरामा पनि हाम्रो सबैको प्रयास रहन्छ यद्यपि त्यति भएन भने पनि आन्तरिक रूपमा जहाँ जुन हुने र इलेक्सन नै होइन अब बुलेट होइन ब्यालेट भन्ने भन्छौँ त्यो पनि एउटा सहमतिकै र सहकार्यकै आधारहरू हुन् भन्ने लाग्छ र यहाँले भन्नुभयो जस्तो जुन प्यानलको कुरा हुन्छ अब मैले शेरबहादुर देउवा मन पराउँछु अर्कोले रामचन्द्र मन पराउँछन् अर्कोले अर्को मान्छे मन पराउँछन् भन्दाखेरि त आफ्नो आफ्नो पक्षबाट उठ्ने त हुन्छन् तर त्यो उठ्ने बित्तिकै प्यानल भएर पार्टी सिद्धिने पार्टीको अर्को धार जाने भन्ने कुरो होइन र यहाँले भन्नुभएको जस्तै अघि 40 र 60 को एउटा अघि नै उदाहरण त मैले दिइहालेँ बाहिर नै यो यो भन्ने कुरो होइन अब यो 40 र 60 भन्ने कुरो होइन सक्षम मानिसहरूलाई छोड्नु हुँदैन यो एउटा भइरहेको छ 40 र 60 को कुरा गर्दाखेरि यो यसको भागको भन्दाखेरि राम्रो मान्छेहरूलाई पनि न्याक्ने काम चाहिँ पार्टीभित्र नभएको होइन यही परम्परा रहिरह्यो भने कङ्ग्रेस अगाडि बढ्न सक्दैन त्यसैले मेरो विचारमा के लाग्छ भने अब अलिकति जसको भागमा 40 भनेर राखेको छ भने त्यहाँ नेतृत्वमा गयो भने त अटोमेटिक त्यो फ्युजन हुने भयो नि त्यो होला भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ त्यसैले यी कुराहरूलाई जान्नको लागि त्यो प्यानल वाइज गयो भन्ने कुरो होइन अब विद्यार्थी राजनीतिदेखि लगेर साराको कुरो त भइरहेको पहिलेदेखि लागेको बानी एउटा पक्षलाई समातेर त्यो अनुरूपको चाहिँ आफ्नो छवि बनाउँदै लाने त्यो चाहिँ सबै राजनीतिक दलमा हुन्छ नै र अर्को कुरा चाहिँ कस्तो भने प्यानलमा एउटा प्यानलमा बसिरहेको व्यक्ति पनि फेरि अर्कैमा जाने जुन चलन पनि देखियो क्या त्यस्तो खालको चाहिँ यो हावा पनि चलेको देखियो हो अब एउटा कुरो त्यो यहाँले अर्को सही कुरा भन्नुभयो यो त के हो भने नयनजीले मलाई मन पराउनुहुन्छ यो जीवन साई भनेको राम्रो मान्छे हो यसलाई अगाडि बढाउनु पर्छ भन्ने तपाईँको धारणा होला एउटा घरभित्रको कुरा गर्दैछु अनि तपाईँले त्यो भन्दा मैले राम्रो काम गरिनँ भने अर्को अब रामबहादुर हुनसक्छ यो मान्छे ठिक रहेछ भनेर तपाईँले गरेको कुरा ठिक होइन उसले गरेको कुरा ठिक हो भन्नु ठिकै हो भन्ने मलाई लाग्छ तर अलिकति हाम्रोमा के छ भने एउटामा एउटासँग बस्ने होइन त्यसलाई छोड्ने बित्तिकै फेरि उसको चाहिँ पछाडि लागेर एकदम चाहिँ त्यो के भन्ने अब गाली गलौज गर्न सुरु गर्ने परम्परा पनि छ नि नेपाली राजनीतिमा त्यो चाहिँ गलत हो भन्ने लाग्छ अब अहिले पनि जुन प्यानलको आउँदाखेरि माथि सभापति महामन्त्री कोषाध्यक्षसम्मलाई चाहिँ त्यो प्यानललाई जान्छ अरू चाहिँ मत चाहिँ क्रस नै हुन्छ कस्तो हुन्छ भने जसलाई राम्रो गरेको हुन्छ जस्तै अर्को ठाउँबाट उठ्नेलाई मैले आफूले भोट हाल्छु अर्कोले हाल्छ त्यो तल्लो सेन्ट्रल लेभलमा चाहिँ त्यस्तो हुँदैन अब माथि त शेरबहादुर दाइ लड्नुभयो रामचन्द्र दाई लड्नुभयो भने दुईजनालाई जसलाई मनपर्छ उसलाई त भोट हालेकै हुन्छन् त्यो चाहिँ ठ्याक्कै प्यानलमा जान्छ अरू केन्द्रीय समितिमा चाहिँ त्यसरी हुँदैन किनभने 12 महाधिवेशन पनि हामीले त्यसरी हेऱ्यौँ जस्तै राम्रो राम्रो मान्छेलाई सबले भोट हालिरहेका हुन्छन् भन्ने लाग्छ भनेपछि अहिले अब जुन द्विपक्षीय भिडन्त त देखिएको छ होइन जसले जे भने पनि त्यो देखिएको छ त्यसमा चाहिँ अरू पनि थपिने सम्भावना चाहिँ देख्नु चाहिँ देख्नुहुन्न अब यो द्विपक्षीय अब यो भिडन्त भन्ने शब्दभन्दा पनि प्रतिस्पर्धा त हुन्छ नै अब अहिले हामीले सुनेकोमा अब शेरबहादुर दाई त 100% उहाँ चाहिँ अब एउटा पक्षबाट लड्नेमा उहाँको त निर्विवाद छ यता जुन अहिले प्रार्थना र संस्थापन भन्ने पनि गरिन्छ त्यसमा चाहिँ कार्यवाहक सभापतिज्यू लड्ने पनि निश्चितै छ र तर एक दुईवटा नामहरू आइरहेका छन् जस्तै महामन्त्री किसान सिटौला लड्ने महामन्त्री प्रकाश मान लड्ने कता कता ससङ्ग कोइराला लड्ने भन्ने पनि आइरहेको छ रामशरण महतको पनि कुरा आइरहेको छ सायद उहाँ महामन्त्री अब यो धेरै नेताहरूको एक खालको त बार्गेनिङ पनि छ यो पदमा चाहिँ आयो भने जाने मेरो विचारमा डक्टर रामशरण अहिले नै सभापतिको क्यान्डिडेट हुनुहुन्छ जस्तो लाग्दैन किनभने उहाँको त्यो जुन स्पष्ट बोल्ने प्रष्टताको जुन बिहेभियर छ नि मैले आफूले गरेको तर उहाँको पनि एउटा के हुनसक्छ भने अब राम्रो भयो भने भोलि उपसभापति हुने चाहना होला त्यसको लागि पनि पहिला त अब निर्वाचित केन्द्रीय सदस्य नै हुनु पऱ्यो तर अलिकति बढी नै चर्चा चाहिँ कृष्ण सिटौलाको महामन्त्रीको आइरहेको छ तर मलाई लाग्छ अब अन्तिममा सबै मिलाउनुहुन्छ उहाँहरू महामन्त्री अब उपसभापति ती कुरामा चाहिँ जाने कुरा होला र अहिले 2-3 जना उपसभापति बनाउने कि भन्ने पनि एउटा चर्चा चलिरहेको छ त्यो कुनै निर्णय सिर्णय भएको छैन र अहिले आएको चाहिँ सभापतिको क्यान्डिडेट हुने नामहरू चाहिँ यति यति नै हुन् जस्तो लाग्छ मलाई
अनि नेतृत्व यो भयो भने चाहिँ नेतृत्व लिदा फरक पर्दैन भन्ने धारणा चाहिँ तपाईको बुझाउनु होइन अब मेरो त प्रश्न धारणा के छ भने हामी नेपालीहरु पढ्छौ नि अब एमए पास गर्छौ पीएचडी गर्छौ अनि जाहिर जाँदाखेरि एक्सपीरियन्स भनि खोज्छ के विदेशतिर के हुँदो रहेछ भने इन्टर पढ्दा देखि नै अथवा एसएलसी भनौं हाई स्कुल क्रस गर्दाखेरि नै एक्सपीरियन्स गर्दै जाने पढ्दै जाने त्यसैले उनीहरूले एक्सपीरियन्सको चाहिँ आधार हुँदैन अब अहिलेको यो परिवेशमा यो मुलुकलाई अगाडि बढाउनको लागि र सबैसँग वास्तवमा सहकार्य गर्न सक्ने त्यति साह्रो के भने मान्छे हेर्दा एकदम रफ नै बोले जस्तो एकदम कडाई बोले जस्तो भए पनि हृदय कोमल नै भएको र सबै पार्टीलाई मिलाएर जान सक्ने र अगाडि बढाउने क्षमता त्यो चाहिँ मैले शेरबहादुर देउवामै देखेको छु र उहाँको अर्को के हो भने तीन तीनचोटि प्रधानमन्त्री हुनुभयो त्यो अनुभव छ अनि सभापति प्रधानमन्त्री भएर एउटा सभापति पनि एकचोटि भइसक्नु भयो फुटेको पार्टीको भनौँ न दुई दुईचोटि उहाँ लड्नुभएको छ त्यसैले उहाँले धेरै जीवनमा के भोग्नुभएको छ भने राम्रा गरेका कुरालाई अगाडि बढाउने र गलत कुरा चाहिँ सरकार चलाउनुमा धेरै गलत कुरा पनि गर्नुभएको छ होइन त्यसबाट उहाँले पाठ सिकेको हो र नयाँ कुराहरू अगाडि बढाउने त्यो कुरो भएको हुनाले अहिलेको अवस्थामा सरकार पनि चलाइसकेको र त्यो ढङ्गले पार्टीको पनि केही एउटा अंश भए पनि पहिला चलाइसकेको हुनाले अब सबैलाई समेटेर लान सक्ने क्षमता उहाँमा छ भन्ने मलाई लाग्छ त्यसैले अहिलेको परिवेशमा किनभने उहाँले पनि अब यही हो उहाँले पनि त्यो राम्रो गर्नु भएन भने आफै पतन भएर जाने हो तर अहिलेको त्यो अनुभव र गरेको काम र हिजोको उहाँको पनि योगदान वास्तवमा विरासतको कुरा गर्ने हो भने करिब करिब कोइराला फ्यामिलीभित्रै उहाँ हुर्केको मान्छे पनि हो होइन विरासतप्रति हाम्रो त त्यस्तो त छैन तर यद्यपि संस्थागत ढङ्गले हिजो कसले कति गर्यो भन्ने कुरो त आउँछ नै जीवनजीले यसो भनिरहँदाखेरि जुन आधारहरूलाई चाहिँ प्रस्तुत गरिरहँदाखेरि त्यो आधारमा केही आस भएर पो व्यक्त गर्नु भएको छ कि होइन मेरो त्यस्तो आश अब तपाईँहरूले देख्नु भएको छ तपाईँहरू सबै मलाई माया गर्ने मान्छे आजसम्म मलाई यसले टिपेर दिएको पद मलाई केही पनि छैन होइन केन्द्रीय सदस्य लड्न पाउने मेरो हक हो म लडौँला हारौँला आफ्नो सांसद म लडेरै आएँ जिल्ला सभापति भएँ म लडेरै भएँ पार्टीको सभापति मैले कुनै पनि उहाँहरूले मलाई अहिलेसम्म म तपाईँकै यो लोकप्रिय टेलिभिजनबाट के भन्छन् उहाँहरूप्रति मेरो आशा चाहिँ केही पनि छैन किन मलाई अहिलेसम्म केही पनि दिनुभयो लडेर आउने कुरोमा तपाईँहरू जस्तो सबैको माया ममता पाएर हो तर अहिलेको परिवेशमा किन आउने र मेरो त अहिले पनि धारणा त्यही हो शेरबहादुर देउवा सभापति होस् राम आदरणीय दाई रामचन्द्र चाहिँ प्रधानमन्त्री होस् आखिरी पार्टीको सभापति जे भए पनि भोलि जाने त सरकारमै हो नि त्यसैको लागि जसले जति ठुला आदर्शको कुरा गरे पनि बालुवाटारमा तस्बिर झुन्याउने त सबैलाई रहर लाग्छ नि अब हाम्रो रहर त त्यो पुग्दैन हामीले त्यो रहर त हामीले जान सक्दैन हवस् हामीलाई समय दिनुभयो विचार राख्नुभयो यहाँलाई धन्यवाद छ यहाँले पनि मेरा कुरा राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद अनि केन्द्रीय सदस्य जीवन बहादुर शाही उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।